ओके एउटा च्यानल क्रिएट गरिसकेपछि धेरै जनाको टार्गेट भनेको नै 1k सब्स्क्राइबर अनि 4k वाच टाइम हुन्छ मेरो पनि थियो र हजुरहरुको पनि पक्कै पनि छ र त्यो टार्गेट मैले कम्प्लिट गरिसकेको छु हजुरहरुले पनि सजिलसँग गर्न सक्नुहुन्छ र स्ट्रगलिङ पोइन्टमा हुनुहुन्छ भने हसल गर्नुस् हसल हाल्नुस् 100% हुन्छ सक्सेस 100% नै हुनुहुन्छ र पछिको टार्गेट भनेको चाहिँ च्यानल मोनेटाइजेसन गर्ने हो र त्यो पनि मेरो कम्प्लिट भइसकेको थियो र भइसक्यो भने र त्यसपछि भनेको चाहिँ एउटा पिन आउँछ युट्युबले एउटा हजुरहरुलाई पिन सेन्ड गर्छ पिन पनि मैले रिसिभ गरिसकेको छु आज यसको बारेमा है त भिडियो चाहिँ आज यसको बारेमा हुनेछ सो यदि नयाँ हुनुहुन्छ प्लिज च्यानल सब्सक्राइब गर्नु भिडियोलाई एक लाइक गर्नु एक सेयर गर्नु र यो पिनलाई युज कसरी गर्ने यो पिनलाई आफ्नो लोकेसनमा कसरी ल्याउने हुन्छ नि त अर्डर कसरी गर्ने अर्डर यानि कि मतलब हुन्छ नि त सेन्ड अब उहाँबाट सब्मिट कसरी गर्ने होइन गुगलमा यो सबै कुराहरू सिकाउने छु मैले आफ्नो आफूले गरेको एक्सपिरियन्स सिकाउने छु आफूले गरेको एक्सपिरियन्स सेयर गर्नेछु हजुरहरूसँग सो भिडियोलाई एक लाइक चाहिँ गरिदिनु होला र एक सेयर गरिदिनु होला लेट्स स्टार्ट द भिडियो नाउ अब सबैभन्दा पहिला हजुरहरूको 1000 सब्सक्राइबर अनि 4000 फोके वाच टाइम कम्प्लिट भइसकेपछि हजुरले मोनिटाइजेसनको लागि रिक्वेस्ट गर्नुपर्ने हुन्छ राइट अब मोनिटाइजेसनको लागि रिक्वेस्ट गरिसकेपछि हजुरको रिक्वेस्ट चाहिँ त्यो रिभ्यूमा जान्छ र रिभ्यूको टाइम हुन्छ हजुरको 2-3 सके 2 महिना म्याक्सिममसम्म चाहिँ म्याक्सिमम 2 मन्थको टाइम दिएको हुन्छ उनीहरूले तर मेरो जम्मा 2 डेज 2 दिनभित्रमा मेरो रिभ्यू एप्रुभ गरेको थियो उनीहरूले र कसरी गऱ्यो त्यो टिप्स अनि ट्रिक पनि दिनेछु हजुरहरूलाई अब मैले कसरी चाहिँ गरेँ त होइन लाइक हुन्छ नि त अब कसरी फास्ट गरेँ त्यो कुरा पनि भन्नेछु है त र त्यो कुरा अहिले भर्खर नै भन्नेछु अब कसरी फास्ट भयो भन्नुपर्दा एआई भन्ने हजुरहरूलाई पक्कै पनि थाहा छ होला एआई च्याट जिटिपी भन्ने थाहा छ होला होइन सो त्यहाँ गएर मैले एउटा लेटर अब उनीहरूलाई उसलाई अर्डर दिएँ त्यो रोबोटलाई अर्डर दिएँ होइन लेटर लेख्नको लागि इन्टेन्सनको लागि अब अर्डर दिएँ टक्क उसले एउटा लेटर लेख्थ्यो त्यो लेटर लेखिसकेपछि त्यो लेटर चाहिँ मैले सिधै गएर फिडब्याकमा युट्युबको फिडब्याकमा गएर मैले पेस्ट गरेर मैले पठाएको 2 दिनभित्रमा मेरो च्यानल एप्रुभ भइसकेको थियो द्याट्स रियली गाइस इज लाइक रियल कुरा हो अनि आफ्टर देन त्यति भइसकेपछि अनि त्यसपछि मेरो गुगल एडसेन्समा जम्मा हुन थाल्यो डलर भटाभट जम्मा हुन थाल्यो तर एकदम स्लोली कलेक्ट भइरहेको थियो होइन अनि आफ्टर देन 10 डलर पुग्ने बित्तिकै अनि त्यसपछि मलाई भेरिफाई गर्नको लागि भनेर एउटा म्यासेज आउँछ इमेलमा एउटा म्यासेज आउँछ गुगल एडसेन्सबाट होइन अब त्यसपछि मैले आफ्नो सिटिजनसिप युज गरेर भेरिफाई गरेँ अनि त्यसपछि भेरिफाई गरिसकेपछि अनि त्यसपछि मैले उसको लागि यो यसको लागि मेन कुरा यो गुगल एडसेन्सको लागि मैले सब्मिट गरेँ है त यो गुगल एडसेन्सको लागि मैले सब्मिट गरेँ सब्मिट गरिसकेपछि यसको यो मात्र आउन बाँकी थियो अब यसमा 6 डिजिटको पिन आउँछ त्यो पिन चाहिँ हामीले त्यहाँ हाल्नुपर्ने छ हालिसकेपछि आफ्टर देन बल्ल च्यानलबाट इन्कम यानि कि हामीले आफ्नो ब्याङ्क अकाउन्टमा नै डाइरेक्ट वायर ट्रान्सफरबाट रिसिभ गर्न सक्छौँ है त सो अब त्यो युज कसरी गर्ने त्यो पनि भन्नेछु अब यो कुराहरू त मैले भनिसकेँ सर्टकटमै भनिदिएको छु होइन अब हामी जान्छौँ स्क्रिनतर्फ है त अब स्क्रिनमा जाउँ है त अब स्क्रिनमा जानुभन्दा अगाडि चाहिँ म हजुरलाई एउटा कुरा भन्न चाहन्छु यो लेटरमा चाहिँ हजुरको 6 डिजिटको कोड आएको हुन्छ कोड चाहिँ हामीले त्यहाँ गएर गुगलमा गएर गुगल एड्समा गएर सब्मिट गर्ने हो सब्मिट गरिसकेपछि बल्ल अनि त्यसपछि हामीले आफ्नो इन्कम चाहिँ रिसिभ गर्न सक्छौँ है त ओके सबभन्दा पहिलालाई च्यात्नु पऱ्यो कतिजना च्यात्न पनि आउँदैन कहाँबाट यो कोड हेर्ने कोड अब कहाँबाट हेर्ने भनेर कतिजना थाहा पनि हुँदैन होइन यो चाहिँ हजुरको यहाँनिर हेर्नसँग चाहिँ यहाँनिर लाइन छ नि यस्तो लाइन छ नि यो लाइनबाट हजुरले च्यात्ने जस्तो त्यो 3 साइडबाट च्यात्ने माथिबाट होइन त्यो साइडबाट च्यात्ने हल्का होइन अनि त्यसपछि अनि यहाँबाट च्यात्दिने अनि आफ्नो अनि यहाँबाट च्यात्दिने यति 3 ठाउँबाट च्यातिसकेपछि अनि त्यसपछि हजुरको भित्र चाहिँ कोड हुन्छ 6 डिजिटको कोड हुन्छ त्यो 6 डिजिटको कोड हानिसकेपछि अनि के हुन्छ त्यो कुरा हजुरलाई पनि थाहा छ र अब च्यात्छौँ है त अनबक्सिङ गरिदिउँ है त सो यसको पिन आएको छ र यसमा चाहिँ अब हजुरहरूले नै मलाई धेरै सपोर्ट गर्नुभएको छ होइन यसमा चाहिँ हजुरहरूको एकदम ठुलो हात छ है मेरोभन्दा नि हजुरको ठुलो हात छ किनभने धेरै हजुरहरूले मलाई सपोर्ट गर्नुभएको छ अब यो पछाडिको चाहिँ देखाउनु मिल्दैन पछाडि चाहिँ हल्का केही डिटेल हुन्छ होइन यसको पछाडि चाहिँ हजुरहरूलाई देखाउन मिल्दैन त्यसको लागि चाहिँ सरी सो यस्तरी च्यात्नु होला है स्क्रिनमा देखेको छ कि छैन कोही पनि देखेछ जस्तो लाग्छ मलाई अब यहाँ टक्क यस्तो गरेर च्यात्दै च्यात्दै एकदम इजी हुन्छ यो चाहिँ एकदम इजीसँग च्यातिन्छ है त जस्तो साउन्ड पनि आएको छ वाओ यो भनेको एउटा युट्युबरको लागि लाइक हुन्छ नि त अब जस्तो सबभन्दा पहिला त अब सबभन्दा ठुलो एक्चिभ भनेको गोल भनेको जस्तो सिल्भर प्ले बटमको हुन्छ भने चाहिँ सेकेन्ड चाहिँ यो हो कि अब यसपछिको चाहिँ बल्ल सिल्भर प्ले बटम हो क्या सबसे मेन कुरा भनेको यो हो कि यो आउनु चाहिँ एकदम ठुलो कुरो जस्तो लाग्छ मलाई चाहिँ है त मेरो लागि चाहिँ यो ठुलो कुरो पहिला भनेको यो आइसकेपछि जे आए पनि हुन्छ अनि त्यसपछि त ग्रो हुँदै जान्छ नि त मेन कुरा भनेको यो हो कि यो चिज हो कि यो के फेरि च्याच्छु अब लास्ट च्यात्न मागेको छ है त अब यो कोड म हेर्छु म अनि आफ्टर देन कति कोड रहेछ अनि यो कोड हाल्नुपर्ने छ यसमा डेट दिएको हुन्छ अब यति महिनाभित्रमा आइपुगेन समथिङ कति विक्सको हुन्छ 2-3 विक्सभित्रमा मैले यो कुरियर यो लेटर रिसिभ गरिसक्छु भनेर मलाई त्यो आएको थियो 7 सेकेन्ड 2-3 विक्सभित्रमा नि मैले रिसिभ गरेँ होइन अब हजुरलाई म एकछिन लोकेसन पनि कसरी हाल्ने त्यो कुरा पनि सिकाउने छु किनभने त्यो लोकेसन हजुरले राम्रोसँग हाल्ने आइडिया पनि सिकाउने छु म आफैले सिकेर त्यत्रै हालेर नै मैले यो सजिलोसँग रिसिभ गरेँ यदि मैले त्यस्तो लोकेसन नहालेको भए मलाई धेरै नै गाह्रो हुन्थ्यो रिसिभ गर्नको लागि यो कोड है त अनि आफ्टर देन म यहाँनिर हेर्नुपर्ने हुन्छ है त ओहो 6 डिजिटको कोड आइसकेको छ यो कोड अलिक देखाउन मिल्दैन है के सो देखाउँदा नि केही फरक पर्दैन भने हजुरहरूले यो कोड चाहिँ युज गर्न मिल्दैन यो सायद उल्टो देखाएको होला किनभने मैले
सेल्फी युजबाट सेल्फी क्यामेराबाट भिडियो गरिरहेको छु त्यही भएर उल्टो देखाइरहेको छ है त. अब हजुरले यो कोड युज गरेर हुँदैन, हजुरकोमा जुन हजुरको नाममा जुन चाहिँ कोड आएको हुन्छ त्यही कोड युज गर्नुपर्ने हुन्छ. जस्तै मलाई यहाँनिर हेर्नुहोस् चाहिँ यसरी कोड आउँछ हजुरको उल्टो देखाएको छ यहाँ होइन. अब यहाँ सबै कुरा लेखिदिएको छ के गर्नुपर्छ यहाँ इन्स्ट्रक्सनहरू होइन साइन इन टु युर के गर्नुपर्छ यहाँ सबै कुरा अब आफै दिएको हुन्छ त. सो यस्तो खालको छ लेटर चाहिँ है. अब लेटरको अनबक्सिङ गरिसकेँ मैले होइन. अनि त्यसपछि अब हामी जान्छौँ स्क्रिनतर्फ. अब चाहिँ जान्छौँ स्क्रिनतर्फ भनेको ठ्याक्कै बत्ती गएछ त्यहाँनिर हजुरले हेर्न सक्छ मेरो ब्याक साइडमा हेर्न सक्छ यहाँ राउटर छैन ब्याक साइडमा त्यो राउटरमा बत्ती बलिरहेको छैन किनकि बत्ती गइसक्यो झ्याउ भयो बत्ती गइसकेको छ. एकछिन वेट गरौँ अनि वेट गरिसकेपछि एरी एक्साइटेड. अनि यो चाहिँ मैले हजुरको हिजो रिसिभ गरेको थिएँ होइन. र अहिले 6 PM मैले भिडियो अपलोड गर्नेछु एकछिनमा है त इडिट छिटो गरेर मलाई त्यति टाइम पनि लाग्दैन. अनि अघि नै भनिसकेँ मैले नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज च्यानल सब्सक्राइब गर्नु भिडियोलाई एक लाइक गरिदिनु अरू अरू टिप्स एन्ड ट्रिक अझै मसँग नयाँ नयाँ प्रोजेक्ट छ दिमागमा लाइक अब टेकबाट चाहिँ अलिकति लिभ गर्नु पर्ला जस्तो आई हेभ न्यू टिम टिम भनौँ न होइन. सो एउटा हुन्छ नि त अब इन्टरटेनमेन्ट बेस पनि हाल्ने सोचिरहेको छु मैले अब च्यानलमा के कस्तो हुन्छ सधैँ मलाई साथ अनि सपोर्ट चाहिँ दिँदै गर्नु होला है त. अब चाहिँ मैले स्क्रिन सेयर गरेर पनि गुगल एडसेन्सको होम पेजमा आइसकेको छु हजुरले यहाँ स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ है त. गुगल एडसेन्सको होम पेजमा म आइसकेको छु है त. अनि त्यसपछि अब हामी कहाँ जाने भन्नुपर्दा हजुरले स्क्रिनमा चाहिँ ध्यान दिएर हेर्नु होला है त. ओके सो यो 3 डटमा जाने लेफ्ट साइडको टपमा यहाँ 3 डट छ यसमा क्लिक गर्नु होला. त्यसपछि चाहिँ अब हजुरहरूले भेरिफिकेसन चेक अनि पेमेन्टको अप्सन छ अनि यहाँनिर अप्सन दिएको हुन्छ जस्तै पेमेन्टमा क्लिक गर्नु होला. पेमेन्टमा क्लिक गरिसकेपछि आफ्टर दिन हजुरलाई यहाँ पेमेन्ट इन्फो र अब भेरिफिकेसन चेकको अप्सन आउँछ है त. सो अब यसमा क्लिक गर्नु होला है त. भेरिफिकेसन चेकमा क्लिक गर्नु होला. भेरिफिकेसन चेकमा क्लिक गरिसकेपछि मैले त अब पहिले नै अब हजुरले अब यो पिन आउनभन्दा अगाडि नै हजुरले आफ्नो सिटिजनसिप हालेर भेरिफाई गरिसकेको हुनुपर्छ है त. त्यसपछि चाहिँ अब बल्ल हजुरहरूले 6 डिजिटको कोड हान्ने जस्तै यहाँनिर हजुरले स्क्रिनमा हेर्न सक्नुहुन्छ जस्तो 6 डिजिटको कोडको अप्सन आइसकेको छ. सायद सुल्टो नै देखाएको होला यहाँनिर है त. म 6 डिजिटको कोड पनि हान्ने छु है त. 6 डिजिटको कोड हेरौँ पहिला फर्स्टमा. वाओ यार आइ एम फुल्ली एकदम म एकदम धेरै नै एक्साइटेड छु. म धेरै आतिए वाला हो एकदम एक्साइटेड छु म है त. अब 6 डिजिटको कोड पनि म अहिले ठाउँ नै हाल्नेछु र स्क्रिन पनि सेयर भइरहेको छ है त अहिले. र अब हामी हाल्छौँ 6 डिजिट कोड 6 5 7 4 5. ओके अब मैले हालिसकेको छु अनि आफ्नो दिन म गरिदिन्छु सबमिट है त. सबमिटमा म क्लिक गर्छु. अब सबमिटमा क्लिक गरिसकेपछि हल्का लोडिङ हुनेछ र यहाँनिर अब हजुरले स्क्रिनमा हेर्न सक्छ. वाओ यस बाबे यस यहाँनिर हजुरले हेर्न सक्नुहुन्छ स्क्रिनमा. म एकचोटि राम्रोसँग देखाउन चाहन्छु हजुरलाई है त. ओके अब स्क्रिन पनि म सेयर गरिदिइराखेको छु आखिरमा होइन. अब हजुरहरूले पनि यहाँ स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ अथवा मैले स्क्रिन अलरेडी सेयर गरिदिइरहेको छु. म त बिर्सिरहेँ साँच्ची कम्प्लिट भइसकेको छ या. अब म हाल्छु जस्तै अब यसमा चाहिँ म सबै फुल डिटेल दिन्छु भनेर मैले अलरेडी सोचिरहेको थिएँ होइन. अब चाहिँ म ब्याङ्क अकाउन्ट पनि हजुरलाई एड गर्न सिकाउँछु त. अब ब्याङ्क अकाउन्ट एड गर्नको लागि चाहिँ सबभन्दा पहिला फेरि स्क्रिनमा दिएको छु मैले एडसेन्स फर युट्युबमै क्लिक गर्नु होला है त. अब एडसेन्स फर युट्युबमै क्लिक गरिसकेपछि अनि आफ्टर देन फेरि 3 डटमा क्लिक गर्नु. त्यसपछि पेमेन्ट इन्फोको अप्सन यहीँनिर छ त्यसमा क्लिक गर्नु अनि आफ्टर देन चाहिँ हजुरकोमा आउँछ यस्तो खालको इन्ट्रेस्ट हजुर. अनि यहाँनिर छ अब एडसेन्स नेपाल छ US डलर अब दुइटाको US डलर नै छ होइन. अब यहाँ युट्युबमा टिक लाउनु पर्ने हुन्छ हजुरहरूले. युट्युबमा टिक लगाइसकेपछि अब यहाँनिर 14.35 USD मेरो कलेक्ट भएको छ अहिलेसम्मको है त. यो काटेर पनि हजुरहरूले यो जस्तो यो कोड पाउने बेलामा चाहिँ 10 USD चाहिँ हजुरको काट्छ है त. कट गर्छ चार्ज काट्छ 10 USD यति चाहिँ बुझ्नु. भनेपछि मेरो कति भएको रहेछ 25 USD मैले कमाएको रहेछु अहिलेसम्म है त. सो अब त्यसपछि चाहिँ म यहाँनिर गएर यहाँनिर हजुरले हेर्न सक्छ हाउ यु गेट पेड भनेको छ अनि यहाँ सेटिङ चाहिँ सबै कुरा छ र एड पेमेन्ट मेथडको अप्सन यहीँनिर छ त्यसमा क्लिक गर्नु होला. त्यहाँबाट चाहिँ यहाँनिर एड पेमेन्ट मेथडको अप्सनमा क्लिक गरिसकेपछि हजुरकोमा आउँछ यस्तो खालको इन्टरफेस है त. अनि एड न्यू चेक डिटेल भनेको छ. यो चेक चाहिँ हजुरले गर्दै नगर्नु होला किनभने एकदम झन्झट कुरा हो यो भनेको चाहिँ. एड न्यू वायर ट्रान्सफर डिटेल छ नि यहाँनिर हजुरले टप हेर्न सक्छ यसमा क्लिक गर्नु होला. यसमा टिक लगाइसकेपछि चाहिँ अनि आफ्टर देन अब हजुरलाई यहाँ सबै कुराको डिटेल हाल्नुपर्ने हुन्छ. जस्तै बेनिफिसियरी आइडी भनेको छ यो गुगलमा सर्च गर्न सक्नुहुन्छ ब्याङ्कको नाम हालेर होइन. अन ब्याङ्क अकाउन्ट भनेको छ अब ब्याङ्क अकाउन्टमा अब नाम अब के छ हजुरको अनि ब्याङ्क नेम अब ब्याङ्कको नेम के हो त्यो हाल्नुपर्छ. स्विफ्ट BIC भनेको चाहिँ कोड चाहिँ कुन हो होइन. अनि आफ्टर देन अकाउन्ट नम्बर हाल्नुपर्ने छ. अनि रिटाइप अकाउन्ट नम्बर भनेको चाहिँ फेरि एकचोटि त्यही अकाउन्ट नम्बर हाल्ने. अनि हालिसकेपछि चाहिँ अनि हजुरहरूले चाहिँ त्यही सेभ गरिदिने FCC अर FBO एक्स युर ब्याङ्क भनेको छ होइन. यो पनि हजुरले सोध्नुपर्ने हुन्छ ब्याङ्कमा गएर. यो सबै कुरा यहाँ जे सोध्दैछ सबै कुरा गर्नुपर्ने हुन्छ. अब मेरो टार्गेट कम्प्लिट भइसकेको छ हजुरको साथ सपोर्टले मायाले गर्दा मैले कम्प्लिट गर्न सकेँ. अब कम्प्लिट गरेको छु मेन भनेको यो नै हो. सबसे झन्झट भनेको जस्तो लाग्छ मलाई चाहिँ झन्झट भन्दा पनि स्ट्रगल भनेको यो नै हो कि किनभने हजुरले यसमा 100,000 सब्सक्राइबर 1 इयर्सभित्रमा होइन 365 डेजमा अनि 4K अनि सबसे गाह्रो चाहिँ मलाई सब्सक्राइबर भन्दा पनि मलाई गाह्रो चाहिँ वाच टाइम लाग्यो. वाच टाइम ल्याउन धेरै नै गाह्रो छ किनभने हजुरले कन्टेन्ट यदि हाल्नुहुन्छ भने एकदम इन्ट्रेस्टेड टाइपको हुन्छ नि त. अलिकति कन्टेन्टै टाइपको नै हाल्नु होला. जे पाइदिई हाल्नु भने गेन गर्न एकदम गाह्रो छ. र मैले अहिले
अहिलेसम्म मैले युट्युबमा मैले छिरेको पाइला टेकेको छ, मैले 5 वर्ष 6 वर्ष भइसकेको छ, मैले यो लास्ट च्यानल, म अब यो च्यानल पछि मैले कुनै च्यानलै खोल्दिनँ, म कामै गर्दिनँ युट्युबमा भन्ने सोचेको थिएँ। लास्टमा गएर यसमा चाहिँ मैले अलिकति हल्का फुल्का भए नि सक्सेस पाएँ जस्तो लाग्यो मलाई चाहिँ, किनभने 1K वाच टाइम 1K सब्सक्राइबर मैले गेन गरेँ नि त, त्यही भएर पनि मलाई धेरै नै खुसी लागेको छ। अहिले त सबै हजुरको साथ सपोर्ट अनि मायाले गर्दा जस्तो लाग्छ मलाई, र मैले पिन कोड पनि हालिसकेको छु, मैले पाइसकेको छु, र अब यो पाउने चाहिँ कसरी भनेर पनि अहिले म भन्नेछु, अब भर्खर भन्नेछु है। त अब हजुरले अब के चाहिँ गर्नुपर्छ, सजिलो तरिकाले हुन्छ नि त, जस्तै पिन पाउनलाई चाहिँ सजिलो तरिका, कतिको फँसेको हुन्छ, कतिको रिसेन्ट 3 टाइम्ससम्म रिसेन्ट गरिसकेको छ, हजुरको आउँदैन, युट्युबको एडसेन्स नै ब्लक हुन्छ भन्ने कुरा छ नि त, यो पनि रियल कुरा हो है। त अब स्क्रिनको काम त सकिसक्यो होइन, अब मेरो कुरा ध्यान दिएर सुन्नु होला, अब के कुरा भन्नुपर्दा चाहिँ यो हजुरको यो गुगल एडसेन्स छ नि, यो गुगल एडसेन्सको पिन कोड पाउनको लागि चाहिँ अब हजुरहरूले खासमा चाहिँ अब कस्तो खालको लाइक अब लोकेसन चाहिँ खास कसरी राख्ने त कतिजनालाई थाहा नहुनसक्छ। त्यसमा चाहिँ हजुरको एड्रेस लाइन 1 एड्रेस लाइन 2 मलाई अहिलेसम्म कन्ठ छ, मलाई चाहिँ अहिलेसम्म कन्ठ छ क्या, अब यो लोकेसनको अहिलेसम्म मलाई कन्ठ छ क्या, एड्रेस लाइन 1 अब एड्रेस लाइन 2 स्ट्रिट 1 समथिङ स्ट्रिट 2 यस्तै यस्तै खालको आउँछ होइन। सबभन्दा पहिला चाहिँ अब हजुरले मैले चाहिँ अब म आफूले राखेको कुरा नै भन्दैछु, हजुरहरूको सबसे मेन कुरा भनेको जिल्ला डिस्ट्रिक्ट हान्नु होला, अनि आफ्नो डिस्ट्रिक्ट हानिसकेपछि चाहिँ अब हजुरले स्ट्रिट लाइनमा नै एड्रेस लाइनमा डिस्ट्रिक्ट हान्नु, कमा दिनु, अनि हजुरको वडा नम्बर कति हो, ठाउँको वार्ड नम्बर कति हो, वार्ड नम्बर हाल्नु है, वार्ड नम्बर हाल्नु, अनि वार्ड नम्बर हालिसकेपछि चाहिँ अनि हजुरले चाहिँ अब तलतिर हुन्छ नि त, अनि सरी वार्ड नम्बर हालिसकेपछि नियर बाई अब जस्तै हजुरको वरिपरि के छ त्यहाँ होइन, त्यो लोकेसन हालिदिनु, अनि आफ्नो तलतिर चाहिँ हजुरहरूले चाहिँ अब कन्ट्याक्ट भन्नु, अनि यस्तो के अरे ब्राकेट दिनु होइन, एउटा ब्राकेट दिइसकेपछि +977 गरेर हजुरले आफ्नो फोन नम्बर त्यहाँनिर हालिदिनु होला, त्यति हालेर सेभ गरिदिनु होला, अनि त्यति हालेर सेभ गरिदिइसकेपछि चाहिँ हजुरले ढुक्कसँग पाउनुहुन्छ, ढुक्क हुनु होला, र अनि हजुरले जुन चाहिँ वार्डमा हाल्दै हुन्छ, जुन चाहिँ तपाईँको डिस्ट्रिक्ट छ नि, तपाईँको जिल्लाको अथवा तपाईँको वार्डको छ नि, तपाईँको अब वार्डको नजिकको हुलाको छ नि पोस्ट अफिसमा हजुरको कोरेर आउँछ, यो पिन चाहिँ हजुरको आफ्नो अब जुन चाहिँ वार्डमा हाल्नुहुन्छ त्यही वार्डको वरिपरिको त्यही वार्डमा पर्ने चाहिँ हजुरको हुलाक पोस्ट अफिसमा चाहिँ हजुरको यो पिन आउँछ है। त यति कुरा चाहिँ बुझ्नु होला, सो मेन कुरा भनेको यही नै थियो, अब यति कुरा नै भनिसकेँ मैले अघि नैबाट भन्दै आएको छु, प्लिज च्यानल सब्सक्राइब गर्नु, साथ सपोर्ट दिनु मलाई, नयाँ नयाँ भिडियो आउनेछ फेरि पनि होइन, अझै म लिएर आउनेछु। ओके सो आजको लागि चाहिँ भिडियो यति नै, म चाहिँ एकदम नै खुसी छु किनभने यो चिज मैले पाएको छु भनेर मैले अलरेडी भनिसकेँ, मैले धेरै नै म अझै आजभन्दा मैले यो हिजो पाएको थिएँ, त्यो पनि सरप्राइज पारामा के हुन्छ नि त, ट्याक्क मैले कन्ट्याक्ट नम्बर दिएको मैले अघि भने त मैले लोकेसनमा नै मैले मेरो कन्ट्याक्ट नम्बर कन्ट्याक्ट भनेर लेखेर मैले आफ्नो फोन नम्बर दिएछु कि, त्यही भएर उहाँहरूलाई सजिलो भयो, उहाँहरूले मलाई कल गर्नुभयो होइन, ट्याक्क कल गरेपछि मैले उठाएन क्या फेरि कसको कसको भनेर, नेक्स्ट टाइम मैले उठाएँ अनि उठाएपछि त ओहो गुगल एडसेन्स भनेपछि त म कया खुसी भएँ कि, दौडेर गएको अब लिन यार, लास्ट दौडे दौडी गएको थिएँ होइन। ओके सो यो सबै कारण चाहिँ अब हजुर भ्युवर्सको कारणले गर्दाखेरि भएको हो, यो चाहिँ म हजुरहरूलाई साउट आउट टु माई भ्युवर्स भन्न चाहन्छु है। त सो आजको लागि भिडियो त्यही नै, बाई बाई, सी यु सुन गाइज।